दाईको नाता सात तोड्यो अबदेखि छैन। ऊ मारे पनि म नआउने, म मारे पनि आउनै पर्दैन। कुरो त बोल्छ नि, कुरा बोल्छ। उता यो अस्ति 20 गते ऊ त आयो। 20 गते भने 25 गतेको छेवर थियो ऊ त्यहाँ छेवरमा आउँदाखेरि मेरो घरमा कुखुरा, लोकल कुखुरा काटेर दिएर खाना खुवाएरै पठाएको के। अनि तपाईको दाइसँग कुरा हुँदै थियो कि हुन्थेन? दाइ अब सम्धी दाइसँग त अस्ति मात्रै बिहेमा पनि आएर कति कुरो त बोल्छ नि, कुरा बोल्छ। उता यो अस्ति 20 गते ऊ त आयो। 20 गते भने 25 गतेको छेवर थियो ऊ त्यहाँ छेवरमा आउँदाखेरि मेरो घरमा कुखुरा, लोकल कुखुरा काटेर दिएर खाना खुवाएरै पठाएको के। त्यस्तो बोलेको हामीले एउटा सुजन पनि दिएन। तेरो छोरी यस्तो के भनेर बरु बोलाएर हामीलाई पठाएको भएदेखि हुन्थ्यो नि। यस्तो गरी मार्नु हुन्छ त? त्यो अपराधीहरू त थुन्नै पर्छ। मेरो दाइ पनि जिकाउनै पर्छ। माथि दबाई गरेर बसेको छ भन्छ, मेडिकलमा छ अरे। त्यो दाइ पनि हाल्नै पर्छ। अनि छोरी र त्यसको जहाँलाई सम्झाएको भएदेखि यस्तो हुने त? अनि उनीहरूले यो मार्ने प्लान गरेको। ऊ भित्र गेटमा भित्रदेखि चाबी गरेर तल्चो गरेर राखेको रहेछ अरे। त्यो विद्यार्थी आएछ अरे पढेर। त्यो मेरो छोरी यता उमा लट्नु जाँदाखेरि अबै त्यहाँ मान्छे के भयो भनेर दौडेर आउँदाखेरि त चाबी गरेर राखेको रहेछ अरे भित्रपट्टि। एकदम 3 थप्पड लात्तले हान्दाखेरि त्यसको सासु चाहिँ तल आएर परेक्क उ गरेर निस्केर गयो अरे। सासु पनि गयो, त्यहाँदेखि ससुर पनि गयो, त्यसको नान्दा पनि गयो। त्यस्तो उनीहरूले मारेकै हो यो त। किन यस्तो गरेछन् आमा? त्यस्तो केही तपाईलाई यस्तो कारणले यस्तो भयो होला भने केही लागेछ? खोइ हामीले त उनीहरूले चाहिँ के उतातिर कहाँतिर हिँड्दाखेरि पनि चेक गरेर हिँड्यो के। जहिले पनि निश्चर गरेर के त्यो जहिले पनि। एउटा दाइको घरमा आए पनि खोज्नु आउने, कता गयो मेरो बुहारी भनेर त्यो अपाङ्ग दुर्गा दाई अपाङ्ग के। त्यो त अपराधले त्यसो भएको रहेछ के। दाइको नाता सात तोड्यो अबदेखि छैन। ऊ मारे पनि म नआउने, म मारे पनि आउनै पर्दैन। अनि छोरीलाई त्यसरी जलेको देख्दाखेरि त तपाईँ त थाम्नै नसक्नु भयो होला है? अबै अहिले सम्झिने के मेरो कति हाँसीको फोटो पनि कस्तो, उसको त कस्तो कस्तो छ नि। मलाई कति माया गरेको छोरी मारेर खायो नि उनीहरूले। मेरो छोरी देख्दाखेरि अनि त्यो घरमा पुग्दाखेरि त मैले थाम्नै सक्दैन। त्यहाँ म आइपुग्दाखेरि त मेरो मामी आएछ भनेर कति तल छिटो तल भुइँमा आएर मलाई समातेर ल्याउँछ। भित्र ल्याएर म चाहिँ गाडीमा चढ्दाखेरि नराम्रो हुन्छ, उल्टी आउँछ। मलाई समातेर भित्र राखेर सुताइ ओछ्यान गरेर दिन्छ नि। अहिले उसलाई त झलझल मात्रै देख्छ नि मेरो छोरी त। अनि देख्दाखेरि के गर्नु, ऊ त अस्ति मैले त्यो अस्पतालमा त्यो लास हेर्न जाने, मेरो छोरी कस्तो होला भनेको त सबैले मलाई जानु दिएन के, मलाई त्यो अस्पताल भित्र।